नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम कानुन र न्यायको सम्बन्धमा चर्चा गर्ने र विशेष गरी तपाईँ हाम्रो व्यावहारिक जीवनसँग सम्बन्धित कानुनहरूको बारेमा चर्चा गर्ने आफ्नो तर्फबाट जति सकिन्छ जानकारी गराउने अभिप्रायले सञ्चालित यस च्यानल नेपाल लमा फेरि आज अर्को एउटा नयाँ विषयवस्तुमा स्वागत गर्न चाहन्छु। हामीले यस च्यानलमा भूमि सम्बन्धी ऐन अनुसारका मोही सम्बन्धी विषयवस्तुका बारेमा 5-7 सामग्रीहरू अपलोड गरेका छौँ। त्यसमा विभिन्न व्यक्तित्वहरूले प्रश्नहरू सोधिदिनु भएको छ र केही अब यो प्रश्नबाट कमेन्ट बक्समा हामीले यो मोही सम्बन्धी विषयमा चर्चा परिचर्चा गर्दै जाने क्रममा मलाई एउटा के अनुभव भएको छ भने केही महानुभावहरूलाई भूमि सम्बन्धी ऐन खारेज भइसकेको हो, अब मोही सम्बन्धी कुनै पनि व्यवस्था नेपालमा छैन, विद्यमान छैन, मोही सम्बन्धी व्यवस्था खारेज भयो, अब कोही पनि कसैको मोही हुन सक्दैन भन्ने विषयको यसलाई भ्रम नै भन्नुपर्छ, भ्रम कसैले पैदा गरिदिएको छ अथवा यस प्रकारको चाहिँ गलत जानकारी प्रसारित भएको रहेछ जस्तो मलाई लाग्यो। केही व्यक्तिहरूले मलाई सोध्नु भएको छ मोही सम्बन्धी ऐन त पहिले नै खारेज भइसकेको हो त, अब अहिले त त्यसरी चाहिँ मोही सम्बन्धी त कुनै कुराहरू छँदै छैन नि त, किन यस एक प्रकारको दुष्प्रचार गर्नुभएको हो भनेर पनि लेख्नुभएको छ। यही विषयवस्तुलाई आज मैले सामग्री बनाएको छु। वास्तवमा के हो भूमि सम्बन्धी ऐन खारेज भइसकेको हो, अब नेपालमा मोही सम्बन्धी व्यवस्था छँदै छैन, मोही र जग्गाधनीको सम्बन्ध सरकारका विषयहरू समाप्त भएका हुन्, अब मोहीले जग्गाधनीबाट जग्गा लिन पाउँदैन, कुतिर्नु पर्दैन लगायतका सन्दर्भहरूलाई आज म प्रष्ट गर्ने प्रयास गर्नेछु। मैले अघि उल्लेख भइरहेको सन्दर्भ के मोही सम्बन्धी व्यवस्था खारेज भएकै हो भन्ने प्रश्न अन्तर्गत नै यी सबै प्रश्नहरूको जवाब खोज्ने प्रयास हुनेछ। प्रथमत के मोही सम्बन्धी व्यवस्था खारेज भएकै हो भन्दा होइन, यसलाई हामीले प्रष्ट रूपमा बुझ्नुपर्छ। म एउटा कानुनको विद्यार्थी भएको नाताले र निरन्तर कानुनमा प्र्याक्टिसरत अभ्यासरत रहेको कानुन व्यवसायी पनि भएको नाताले म आदरणीय च्यानल हेर्ने सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। भूमि सम्बन्धी ऐन 2021 खारेज भएको छैन, मोही सम्बन्धी व्यवस्था खारेज भएको होइन। यो वास्तवमा भएको चाहिँ के थियो भने 2053 सालमा भूमि सम्बन्धी ऐन संशोधन भएको छ, त्यसपछि पनि रेगुलर निरन्तर संशोधनहरू भइरहेका छन् भूमि सम्बन्धी ऐनमा। 2053 सालमा भएको भूमि सम्बन्धी ऐनले चाहिँ के गर्यो भने त्योभन्दा अगाडि मोही र जग्गाधनी थिए, कुनै एउटा जग्गामा मोही लागेको जग्गामा मोही र जग्गाधनी हुन्थे। 53 सालको भूमि सम्बन्धी ऐनको संशोधनले ऐनको दफा 26 संशोधन गरेर 26 ख घ ग ङ च भनेर यसरी चाहिँ नयाँ व्यवस्थाहरू थपेको छ र अब चाहिँ नेपालमा एउटै जग्गामा मोही पनि जग्गाधनी पनि, एउटा मालिक अर्को खेती गर्ने किसान, यस प्रकारको दोहोरो धनी भएको दोहोरो स्वामित्वको अवस्थामा रहेका जग्गाहरूलाई चाहिँ दोहोरो स्वामित्वलाई अन्त्य गर्नुपर्छ भन्ने हिसाबले जग्गाधनी र मोहीको बीचमा मोही लागेको जग्गाहरू बाँडफाँड गरिदिने, आधा आधा बाँडफाँड गरिदिने। 53 सालभन्दा अगाडि भूमि सम्बन्धी ऐन अनुसार यदि मोही छुटाउनु पर्यो कुनै जग्गाधनीलाई भने 25% जग्गा दिनुपर्थ्यो भने अब चाहिँ अनिवार्य रूपमा मोही र जग्गाधनीले जग्गा छुट्याउनै पर्ने, त्यसमा चाहिँ 50-50% दुवैको धनी दुवैको अधिकार रहने, आधा आधा अधिकार रहने भन्ने व्यवस्था भूमि सम्बन्धी ऐनमा भयो र त्यसपछि नेपाल सरकारले तोकेको समयमा चाहिँ जग्गा बाँडफाँड गर्नका लागि निवेदन दिनुपर्ने भनेर बारम्बार जिल्लाहरू तोकेर भूमि सुधार तथा व्यवस्था मन्त्रालयले सूचनाहरू आउट गरेको छ। अब जग्गा छुट्याउनुहोस्, मोही र जग्गाधनीको जग्गा बाँडफाँड गर्ने सम्बन्धी सूचना, अब जग्गा छुट्याउनुहोस् भनेर भनेको छ र ऐनले के गरेको छ भने भूमि सुधार कार्यालयले जग्गा बाँडफाँड सम्बन्धी गरेको निर्णय उपरमा पुनरावेदन नै नलाग्ने गरी व्यवस्था गरिदिएको छ, यो व्यवस्थालाई एकदम छिटो समाप्त गर्नका लागि। तर पनि समस्या के छ भने आजसम्म पनि जग्गाधनी र मोहीहरूले सबैले नेपालमा जग्गा छुट्याइसकेका छैनन्। भूमि सम्बन्धी समस्या अहिले पनि यथावत त नभनौँ, घटेको त धेरै घटेको छ तर पनि समस्या छँदैछ, योसँग राज्य लडिरहेकै छ।
भूमि सम्बन्धी दोहोरो स्वामित्वको अन्त गर्ने भनेर एउटा ल्याइएको यो रणनीतिक भूमि सम्बन्धी नियम एउटा भूमि सम्बन्धी जुन एउटा रणनीति थियो यो चाहिँ पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। 73 सालदेखि आजसम्म पनि अवस्था त्यस्तो छ। अब यति भनिसकेपछि भूमि सम्बन्धी ऐन पूर्णतः खारिज भएको होइन रहेछ भन्ने कुरा जानकारी प्राप्त भयो। अब अहिले चाहिँ त्यसपछि के भयो भने 2053 सालपछि नयाँ मोही हुने व्यवस्थाहरू चाहिँ पूर्णतः रोक लगाइएको हो। 2053 सालभन्दा अगाडि नयाँ मोही कायम हुने व्यवस्थाहरू थिए। 2021 सालमा ऐन लागू भयो, 21 सालभन्दा अगाडिदेखि नै एउटा मोहीको हिसाबले जग्गा कमाउने व्यक्तिले कमाएर आएको जग्गाहरू 21 सालमा ऐन स्टार्ट हुँदाखेरि अटोमेटिक रूपमा मोहीमा कायम भयो भने त्यसपछि गएर कसैले कुनै जग्गा धनीले र कुनै व्यक्तिले जग्गा धनी र मोहीको अवस्था हैसियत अधिकार बनाउनु पर्ने अवस्था भयो भने स्थानीय तहमा गाविस पञ्चायतको अवस्था र भूमि सुधार कार्यालयमा दोहोरो कबुलियतनामा भन्ने हुन्थ्यो, त्यो बनाएर कुनै एउटा व्यक्ति कुनै जग्गाको मोही बन्न सक्थ्यो जग्गा धनी र मोहीको सहमतिमा। तर 53 सालपछि त्यस प्रकारले बन्ने मोहीको अवस्था चाहिँ अब रहेन, पूर्णत बन्द भयो। अब जग्गाहरूमा नयाँ मोही चाहिँ कायम हुँदैन। तर 53 सालभन्दा अगाडि नै कायम भएका मोहीहरूको मृत्यु भयो, छोरा नाति पनातीमा जग्गा मोही नामसारीका विषयहरू छन् भने त्यो गर्न पाइने भयो। मोही बाँडफाँडका कुराहरू अहिलेसम्म गर्न पाइने भयो। कसैले भूमि सुधार भूमि सम्बन्धी ऐन लागू हुँदा 1 नम्बर 2 नम्बर अनुसूची प्राप्त गरेको थियो, जग्गा धनीलाई निरन्तर कुद पनि बुझाइरहेको छ, तर औपचारिक रूपमा मोही दर्ता प्रमाणपत्र चाहिँ लिन बाँकी रहेछ भने त्यो विषय पनि आफ्नो अनुसूचीहरूको आधारमा मोही प्रमाणपत्र पाऊँ, म चाहिँ यो भूमि सुधार लागू हुँदैखेरिको अवस्थाको मोही हुँ, मसँग 1 नम्बर अनुसूची 2 नम्बर अनुसूचीहरू छन्, 4 नम्बर जोता अस्थायी निस्सा भन्ने हुन्छ त्यो छ, म यथेष्ट प्रमाणहरूद्वारा यो जग्गा धनीको जग्गाको मोही हुँ तर मैले मोही प्रमाणपत्र बनाउनु पाएको छैन, बनाइपाऊँ भनेर दिने निवेदनहरू पनि अहिले पनि दर्ता हुन्छन्। त्यो निवेदन अनुसार मोही प्रमाणपत्र पाउने गरी निर्णय हुन्छ अनि फेरि जग्गा चाहिँ अन्तत बाँडफाँड चाहिँ गर्नै पर्छ फेरि भनेर अहिले कानुन आएको मोही सम्बन्धी व्यवस्था सम्पूर्णत खारेज भएको होइन, नयाँ मोही कायम हुने व्यवस्था चाहिँ खारेज भयो तर भएका मोहीहरूको बाँडफाँड सम्बन्धी विषयवस्तुहरू, भएका मोहीहरूको मोही नामसारीसँग सम्बन्धित विषयवस्तुहरू, ती मोहीहरूको मोही प्रमाणपत्र बनाउने पाउनेसँग सम्बन्धित विषयवस्तुहरू अहिले पनि यद्यपि छन्, कानुन छँदैछ, भर्खरै मात्र 1 वर्ष अगाडि पनि 76 सालमा पनि भूमि सम्बन्धी ऐन संशोधन भएर यही बाँडफाँडको विषयवस्तुलाई केही सरलीकरण गर्नका लागि थप संशोधन भएर आएको अवस्था छ। आज मैले यही च्यानलमा हामीले इनबक्स कमेन्ट बक्समा चर्चा परिचर्चा गर्दै गर्ने क्रममा आएका केही कानुनसँग सम्बन्धित दुविधाहरू, भ्रम त म भन्दिनँ, दुविधाको सम्बन्धमा मैले विषय प्रष्ट गर्ने जमर्को गरेको छु। आशा छ यो दुविधालाई हटाउनका लागि यो सामग्रीले केही हदसम्म सहयोग गर्नेछ।